Hello everyone and welcome to TradeXNepal and आज चाहिँ हामी एउटा नयाँ च्यालेन्ज स्टार्ट गर्न जाँदैछौँ 1K च्यालेन्ज भनेर in which I will be posting मेरो स्क्रिप्टहरु watchlist स्क्रिप्टहरु ट्रेड सेटअप्सहरु I will be posting daily एउटा मेरो watchlistमा भएको स्क्रिप्टहरु चाहिँ proper structure proper POI proper entry SL र possible targetsहरु सबै मैले मेन्सन गरेर मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू सबै एक्सप्रेस गरेर मेरो वाचलिस्टहरु प्रेजेन्ट गर्नेछु so that you can get that information in YouTube channel मेरो YouTube च्यानलमा चाहिँ त्यो सबै डेली पोस्ट गर्नेछु डेली स्क्रिप्टहरु पोस्ट गर्नेछु until we hit 1K subscriber so तपाईहरुले if you are new in this channel then you can subscribe to my channel and get update every stocks हरुको अपडेट हैन अनि if support गर्नु छ भने you can subscribe अनि यो च्यालेन्ज को इनमा 1K subscribe हुने दिनमा we will be having a giveaway 5 जनालाई मैले प्रिमियम सेक्सन लाइफ टाइम एक्सेस दिनेछु मेरो डिस्कर्ड कम्युनिटी को र VIP एक्सेस 1 इयर को दिनेछु सो त्यो 5 जनामा नाम निस्किनलाई चाहिँ भन्नाले to be qualified for that giveaway you have to subscribe एउटा सब्स्क्राइबर हुनु पर्यो अनि एभ्री भिडियोहरु जुन छ हाम्रो वाच लिस्ट छ त्यसमा चाहिँ कमेन्ट गरेको हुनु पर्यो so that you will be eligible for that giveaway so without further delay let's start the video हाम्रो स्क्रिप्ट नम्बर 1 NICLBSL always यो मेरो एकदमै वाच लिस्टमा छ so that यो मेरो कन्फिडेन्स पनि एकदमै छ यो स्टकमा त्यही भएर मैले यो स्क्रिप्टलाई मैले फर्स्टमै लिइहाले सो फर्स्ट हाम्रो स्क्रिप्टमा वीकली 2 वीकली POI छ यहाँनिर सो 2 वीकली को यो हाम्रो स्ट्रक्चर हेर्नु पर्दा हाम्रो यो रेन्जमै छ मैले स्टिल वी आर इन दिस रेन्ज यो लो भयो लेट मी एडिट यो लो भयो यो हाई भयो वी आर करेन्टली इन दिस रेन्ज यही रेन्जमै हामी खेलिरहेको छ यो सबै इन्टरनल स्ट्रक्चर हो सो इन्टरनल स्ट्रक्चरहरु वी आर वाचिङ यो इन्टरनल स्ट्रक्चरहरुलाई सो इन्टरनल स्ट्रक्चरमा चाहिँ यहाँनिर लोअर हाई यो डाउन ट्रेन्डमा आएको थियो एन्ड यो इफ एउटा ट्रेन्ड लाइन बन्यो भने ट्रेन्ड लाइन ब्रेक भएको छ इफ यु आर एउटा के अरे प्राइस एक्सन ट्रेडर हैन एज अ प्राइस एक्सन ट्रेडर त म चाहिँ ट्रेन्ड लाइन हेर्दिन जस्ट प्राइस हेर्छु भर्टिकल्ली होराइजन्टल्ली हेर्छु सो यो हाम्रो डाउन ट्रेन्ड लास्ट यसरी डाउन ट्रेन्ड आइरहेको थियो अनि लास्ट डाउन साइड ब्रेक यो थियो सो यो हाम्रो स्ट्रक्चर यो भएपछि अनि अझै यहाँनिर ब्रेक भयो थियो यो लास्ट रेन्ज भयो थियो यो ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर नर्मल्ली चेन्ज अफ क्यारेक्टर भन्छन् सो यो चेन्ज अफ क्यारेक्टर भयो यो भन्दा प्रिभियस रेन्जको हाई पनि ब्रेक भएको छ द्याट्स अ गुड पोइन्ट फर अस अनि करेन्टली वी आर ट्रेडिङ इन दिस रेन्ज यो रेन्जमा छौं यो रेन्जको डिस्काउन्ट प्रिमियम लगेको छ भने डिस्काउन्टमा नि एकदमै एक्सट्रिम POI मा आएर बसेको छ सो एक्सट्रिम POI 2 वीक POI थियो स्टिल 2 वीक POI भित्र नै छ सो यो 2 वीक POI भित्र नै छ द्याट्स अ ह्युज अपर्च्युनिटी गोल्डन अपर्च्युनिटी फर यु गाइज हैन अनि यत्रो मुभ आएको थियो अनि फेरि पुल ब्याक आएर स्टिल इट्स इन POI सो यो POI मा ट्याप भएपछि हामीले कन्फर्मेसन हेर्थ्यौं अनि 1 डे मा कन्फर्मेसन थियो तर करेन्टली चाहिँ मैले 2 डे मा हेरेको छु किनभने 2 डे मा चाहिँ यहाँनिर हाम्रो POI छ भ्यालिड POI सो यो 2 डे को भ्यालिड POI छ अनि स्ट्रक्चर चाहिँ हाम्रो लास्ट स्ट्रक्चर 2 डे मा यो लो यो हाई छ हाम्रो स्ट्रक्चर सो यो स्ट्रक्चरको डिस्काउन्ट गर्नु भएको POI स्टिल वी आर इन दिस POI अनि यो POI मा चाहिँ हामीले इन्टर हुन्थ्यो इन्टर गर्ने हाम्रो सेटअप चाहिँ यस्तो हुन्थ्यो सो यो POI भन्दा तल इन्ट्री अनि मैले चाहिँ स्टप लस यो भन्दा अलिकति स्पेस दिएर राख्थ्यो सो यो लो अल टाइम लोलाई नै लिएँ अनि हाम्रो टार्गेट चाहिँ यो हाईलाई टार्गेट हुन्थ्यो र मैले चाहिँ यो स्विङको एक्सटेन्सन टार्गेट लिएको छु अहिलेलाई टार्गेट सो दिस इज द पोसिबल टार्गेट सो 555 भन्दा मुनि इन्टर गरेर 700 भन्दा माथि बेच्ने सो दिस इज आवर प्रपर सेटअप अनि स्टप लस इज 535 भन्दा तल क्लोज दिन्छ भने वी विल हिट स्टप लस र करेन्टली चाहिँ हाम्रो
PY को पनि डिस्काउन्ट जोनमा छ सो PY लाई नि मैले 0.5 मा डिभाइड गरिदिए 0.5 भन्दा माथि प्रिमियम तल डिस्काउन्ट सो PY मा पनि डिस्काउन्ट जोनमा छ सो द्याट्स अ ह्युज अपर्च्युनिटी अनि यु क्यान सी यहाँनिर यत्रो कन्सोलिडेसन भयो सो कन्सोलिडेसन भएपछि एउटा म्यानिपुलेसन त हुनु पर्यो यो एक्युमुलेसन भयो यो म्यानिपुलेसन भयो अब डिस्ट्रिब्युसन एक्सटेन्सन फेजमा जाँदैछ सो दिस इज perfectly in right place हामी we are making this video at right time यो चाहिँ एउटा एकदमै ठुलो अपर्च्युनिटी हो अनि यो यहाँनिर चाहिँ यो जति पनि इन्टर भएको थियो त्यो उनीहरूको स्टप लस हिट अथवा यो प्यासेन्स टेस्ट गरिरहेछ मार्केटले सो यहाँनिर यत्रो धेरै कन्सोलिडेसन भइरहेछ यहाँ 2 महिना 3 महिनै कन्सोलिडेसन भइसक्यो सो एउटा म्यानिपुलेसन भइरहेछ द्याट्स टेस्टिङ देयर प्यासेन्स यो जति पनि यहाँ इन्टर भएको छ तिनीहरूलाई प्यासेन्स टेस्ट गरिरहेछ सो इफ दे एक्जिट्स यहाँनिर लिक्विडिटी छ जसको प्यासेन्स छैन जसले चाहिँ प्रपरली अब आफ्नो स्टडी बिना ट्रेड ल्याएको थियो यो एक्युमुलेसन भनेर ट्रेड ल्याएको थियो त्यो उनीहरूको स्टप लस हिट हुन्छ जस्तो लाग्छ मलाई यहाँनिर यो सपोर्ट ब्रेक भएर सपोज सो त्यहाँ यहाँनिर चाहिँ हाम्रो लिक्विडिटी लिइरहेछ मार्केटले स्मार्ट मनीले लिक्विडिटी पाइरहेछ सो इट हेज पोटेन्सियल अब यहाँबाट एउटा मुभ आउने हाई चान्सेस छ सो दिस इज पर्फेक्टली एट राइट टाइम पर्फेक्ट सेटअप सो आई एम प्रेजेन्टिङ टु यु गाइज दिस स्टक at first may मैले यो स्टक ल्याउनुको कारण त्यही नै हो सो दिस इज आवर सेटअप इफ यु लाइक द भिडियो देन सब्सक्राइब गर्नु होला सब्सक्राइब गरेर अनि कमेन्ट पनि गर्नु होला सो हाम्रो नेक्स्ट स्टक पनि म छिटै नै ल्याउने छु सो नेक्स्ट स्टकको लागि यु क्यान कमेन्ट पनि गर्न सक्नुहुन्छ इफ त्यो कमेन्टमा भएको स्टक पनि मेरो वाच लिस्टमा मिल्छ भने म्याच हुन्छ भने म त्यो स्टकलाई नेक्स्ट स्टकमा लिएर आउने छु सो दिस इज द फर्स्ट स्क्रिप्ट अफ आवर 1K challenge and stay tuned guys and don't forget to hit subscribe and we will be soon hitting 1K subscribers so thank you so much for watching and happy trading.